नमस्कार प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहमा 1,50,000 भन्दा बढीको उम्मेदवारी। कतिपय गाउँपालिकाको अध्यक्ष, वडाध्यक्ष र सदस्य निर्विरोध। आजदेखि देशभर मतपत्र पठाउन थालियो। सत्तारूढ दलहरूबाटै महिला सहभागिताको उपहास। फरक दलबाट उम्मेदवारी दिँदा महिला उम्मेदवार उझेलमा प्रमुख पदमा 50% हुनुपर्नेमा 33% मात्रै। स्थानीय सरकारको अनुभूति नै गर्न नपाएको काठमाडौँ उपत्यकावासीको गुनासो। सडक, ढल, खानेपानी लगायतका पूर्वाधार विकासमा विफल। नयाँ नेतृत्वमाथि दबाव। सत्तारूढ दल र नेतामाथि ओलीको गालीगलौज। गठबन्धन कुहेको ढोड भएको टिप्पणी। कांग्रेस घोषणा पत्र प्रति गम्भीर आपत्ति। अभिव्यक्तिप्रति आयोगको चासो। दलहरूको घोषणा पत्रमा उपेक्षा गरेको निजी क्षेत्रको गुनासो। कागजी योजना कार्यान्वयनमा ल्याउन सुझाव। आर्थिक क्षेत्रमा अनावश्यक राजनीति नगर्न आग्रह। इथियोपियाको टिग्रे क्षेत्रमा भोकमरीबाट 1 वर्षमा 1900 बालबालिकाको मृत्यु। बिरामी बालबालिकालाई स्वास्थ्य केन्द्रसम्म पुर्याउन नसक्नु मुख्य कारण। र राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले स्वास्थ्य उपचार गराइरहेका विभिन्न 5 खेलका 6 खेलाडीलाई आर्थिक सहयोग प्रदान। अब समाचार विस्तारमा। आसन्न स्थानीय तहको निर्वाचनको लागि अहिलेसम्म करिब 1.5 लाख उम्मेदवारको उम्मेदवारी परेको छ। निर्वाचन आयोगले दिउँसो 3:15 बजे दिएको तथ्याङ्क मंगलबार साँझसम्म 1,47,247 जनाको उम्मेदवारी परेको विवरण प्राप्त भएको छ। आयोगका अनुसार विभिन्न नगरपालिकामा 3,423 जना मेयर पदको लागि र 2,097 जना उपमेयर पदको लागि उम्मेदवार परेको जनाएको छ। यस्तै गाउँपालिकाको अध्यक्षको लागि 3,363 र उपाध्यक्षको लागि 2,382 जनाको उम्मेदवारी परेको छ। यस्तै वडाध्यक्षको लागि 34,357, महिला सदस्यमा 25,345, दलित महिला सदस्यमा 22,879 र खुल्ला वडा सदस्यमा 53,401 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। यसैबीच आयोगले निर्वाचनमा प्रयोग हुने मतपत्र ढुवानी आजदेखि सुरु गरेको छ। 77 वटै जिल्लामा निर्वाचन सामग्री पठाउने क्रम पूरा भइसकेको छ। आजदेखि मतपत्र पठाउन सुरु गरिएको हो। अहिलेसम्म 80% मतपत्र छपाईको काम सकिएको छ। आसन्न स्थानीय चुनावको सरगर्मी बढिरहेको बेला कतिपय स्थानीय तहमा भने जनप्रतिनिधिहरू निर्विरोध निर्वाचित भएका छन्। डोल्पाको सेफोक्सुन्डो गाउँपालिकाको अध्यक्षमा एमालेका धावा समडुक गुरुङले उम्मेदवारी दिएका थिए। अध्यक्षमा अर्को उम्मेदवारी नपरेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। त्यस्तै सेफोक्सुन्डोमाका 6वटा वडाका अध्यक्ष पनि निर्विरोध निर्वाचित भएका छन्। यसैगरी काइके गाउँपालिकाको अध्यक्षमा एकीकृत समाजवादीका उम्मेदवार अङ्गद कुमार राणा निर्विरोध निर्वाचित भएका छन्। उपाध्यक्षमा पनि नेपाली कांग्रेसका निमा बुढा निर्विरोध भएका छन्। त्यस्तै छार्काताङसोङ गाउँपालिकामा समाजवादीका सेनाङ गुरुङ अध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। उपाध्यक्षमा भने एमालेका कारमा गुरुङ निर्विरोध भएका छन्। यस्तै नेकपा माओवादी केन्द्रबाट मनाङको दिस्याङ किङस्याङ गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्षमा चोल्पा गुरुङ निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै ताप्लेजुङको फतलाङ्गु 6 ओलाङचुङ गोलाका बासिन्दाले आपसी छलफल गरी वडा अध्यक्ष र वडा सदस्य चयन गरी निर्विरोध निर्वाचित गराएका छन्। उक्त वडाको अध्यक्षमा छेतेन शेर्पा र सदस्यहरूमा तासी शेर्पा, वाङ्या शेर्पा, महिला सदस्यमा फुपुल्लाहमु श्रेष्ठ र दलित महिला सदस्यमा बेपना तुम्बाहाम्फे निर्विरोध भएका हुन्।
निर्वाचन आयोगले वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताका लागि समय तोकेको थियो। सोमबार साँझ 5 बजेसम्म अन्य उम्मेदवारी नपरेपछि उनीहरू निर्विरोध भएका हुन्। उनीहरू निर्वाचित भएको घोषणा गर्न भने केही समय लाग्ने निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धनको कारणले कार्यकारी पदहरूमा महिलाको संख्या घटेको छ। एउटै दलबाट उम्मेदवारी दिएको अवस्थामा प्रमुख 2 पदमध्ये एउटामा महिला अनिवार्य उठाउनुपर्ने कानुनी व्यवस्था रहे पनि गठबन्धनको कारण धेरै ठाउँमा दुवै पदमा पुरुष उम्मेदवारले कब्जा जमाएका छन्। एक रिपोर्ट। संविधान अनुसार पालिकाका प्रमुख 2 पदमध्ये 50% महिला सहभागिता हुनुपर्ने हो, तर अहिले करिब 33% हाराहारीमा मात्रै महिला सहभागिता रहेको निर्वाचन आयोगले जनाएको छ। नगरपालिका प्रमुख र उपप्रमुख तथा गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष 2 पदमा उम्मेदवारी दर्ता गर्ने दलले 2 वटा पदमध्ये एउटामा महिला उठाउनै पर्ने बाध्यकारी व्यवस्था गरिएको छ। तर एउटा पदमा मात्रै उम्मेदवार उठाउने दलका लागि यो व्यवस्था बाध्यकारी हुने छैन भनेर गरिएको ऐनको प्रावधानको दुरुपयोग गरी दलहरूले प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षमा फरक फरक दलका पुरुष उम्मेदवारले उम्मेदवारी दर्ता गराएका छन्। यही कारणले कार्यकारी पदमा महिला उम्मेदवारी घटेको छ। अहिलेसम्म आएको प्रारम्भिक डाटाहरूबाट अध्यक्ष र प्रमुखमा महिलाको उम्मेदवारी न्यून देखिन्छ। पर्सेन्टेजमा भन्दा अब 5% को हाराहारी र यतापट्टि उपाध्यक्ष र उपमेयरमा झन्डै 75% को हाराहारी र ओभरअलमा दुईटै जोडेर हेर्नुभयो भने मैले अलिकति डाटा हेरेको अध्यक्ष उपाध्यक्ष प्रमुख उपप्रमुख दुईटैको टोटल जोडेर हेर्नुभयो भने त्यसको 33% जति छ। हुनुपर्ने 50 हो। चुनावी तालमेलको कारण महिला उम्मेदवारी घट्न सक्ने आकलन गरेरै निर्वाचन आयोगले चैत 16 गते गाउँपालिका अध्यक्ष वा उपाध्यक्ष र नगर प्रमुख अथवा उपप्रमुख मध्ये एउटा पदमा मात्रै उम्मेदवारी दिँदा उक्त सिटमा महिला उठाउने व्यवस्था गर्नु भनेर दलहरूको नाममा निर्देशन जारी गरेको थियो। तर सत्ता गठबन्धनको दबाव बढेपछि आयोग आफ्नो निर्णयबाट पछि हट्न बाध्य भएको बताइन्छ। यद्यपि आयोगले प्रचलित ऐन कानुन विपरीत यस किसिमको निर्देशन जारी गर्नुभन्दा पनि संविधानमा रहेको समानुपातिक सहभागिताको सिद्धान्त कार्यान्वयन गर्नु भनेर निर्देशन दिनु उपयुक्त हुने कतिपयको बुझाइ छ। चैत 16 गते 17 बुँदे निर्देशनको 6औं बुँदामा स्थानीय तहको प्रमुख र उपप्रमुख अथवा अध्यक्ष वा उपाध्यक्ष पदमध्ये एक पदमा मात्रै उम्मेदवारी दिने राजनैतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने भनेर निर्देशन दिएको आयोगले चैत 29 गते प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो पुरानो निर्णय सच्यायो। 29 गतेको विज्ञप्तिमा आयोगले स्थानीय तहमा प्रमुख वा उपप्रमुख र अध्यक्ष वा उपाध्यक्ष मध्ये एक पदमा मात्र उम्मेदवारी दर्ता गराउने दलले महिलालाई उम्मेदवार मनोनयनमा प्राथमिकता दिनुपर्ने हुनुपर्नेमा अन्यथा हुन गएकोले सच्याएको भनेर आयोगले आफ्नो निर्णय उल्ट्याउने काम गर्यो। चुनावी तालमेलको कारण एउटा दलको भागमा नगर प्रमुख वा गाउँपालिका अध्यक्ष र अर्को दलको भागमा उपप्रमुख वा उपाध्यक्ष परेको छ। फरक फरक दलले अधिकांशतः पुरुष उम्मेदवारलाई टिकट दिएका छन्, जसको कारण महिला सहभागिता घटेको छ। आयोगले चिन्ने भनेको ऐन कानुनमा भएका व्यवस्थालाई हो, हैन? बाहिर के भइरहेछ, कहाँ के चाहिँ नि को चाहिँ नि दल मिल्नु भएको छ, कसरी गर्नु भएको छ भन्ने आयोगले जान्दैन। आयोगले एउटा अमुक दलले उम्मेदवारी दिन आउँछ, यदि उसले दुईटैमा दिन्छ भने आयोगले अथवा निर्वाचन अधिकारीले उसलाई तपाईँको एउटा यसमा यो दुईटा मध्ये एउटा यसो चाहियो भन्ने भयो। म त एउटै निर्वाचनमा एउटा मात्रै लड्न आएको हुँ भन्दाखेरि कानुन बमोजिम बाध्य गर्न सकेन। उम्मेदवारी नै कम परेपछि नेतृत्वमा महिला आउने सम्भावना पनि स्वभावैले घट्नेछ, जसलाई धेरैले समानुपातिक सहभागिताको सिद्धान्त र संविधानको मूल मर्म विपरीत मानेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओली एमाले बाहेकका दल र नेतालाई जस्तोसुकै गाली गलौज गर्न पनि पछि हट्दैनन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफ्नै हैसियत भुलेर अभिव्यक्ति दिने गरेको चर्चा पटक पटक हुने गरेको छ। आज पनि उनै ओलीले सत्तारूढ गठबन्धन माओवादी अध्यक्ष प्रचण्डप्रति तीव्र कटाक्ष गरेका छन्। उनले सत्तारूढ गठबन्धनलाई कुहेको ढोडको लौरोको संज्ञा दिँदै प्रचण्डले विगतमा भरतपुरमा छोरी रेणु जिताउन गरेको प्रस्ताव आफूले अस्वीकार गरेको पनि खुलासा गरेका छन्। एक रिपोर्ट। कम्युनिस्ट पार्टीबाट पहिलो पटक प्रधानमन्त्री बनेका मनमोहन अधिकारीको 23औं स्मृति दिवसको दिन मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा एमाले वरिष्ठ नेताहरूसँगै अध्यक्ष ओली
उपस्थित थिए। उनले मनमोहन अधिकारीलाई धैर्यशील नेताको रूपमा चित्रित गर्दै श्रद्धाञ्जली दिए, लगत्तै आफ्नो अभिव्यक्तिको निशाना बनाए सत्तारूढ गठबन्धन दलप्रति। वैशाख 30 गतेपछि गठबन्धन नै खलास हुने भन्दै सत्तारूढ दलको गठबन्धनलाई कुहिएको ढोडको लौरोको संज्ञा दिए। सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहिएको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहिएको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गतेको चुनावमा खलास हुन्छ। त्यसपछि काङ्ग्रेस हातको लौरो त छैन, खदाखुदु कच्याकुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि काङ्ग्रेस यसो हेर्छ, खोइ लौरो। त्यसपछि केही मिनेट उनले काङ्ग्रेसको घोषणा पत्रप्रति टिप्पणीका लागि खर्चिए। संविधानको केही भाग तान्तुन गरेको एमालेको घोषणापत्रबाट केही अंश चोरेको आरोप लगाउँदै उनले घोषणापत्रलाई लद्दु विद्यार्थीले चिट चोरेको जस्तो भनी कटाक्ष गरे। नेपाली काङ्ग्रेसको घोषणापत्र यो 3टा चिजको कम्बिनेसन छ। एउटा एमालेमाथि तथानाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी यसो गर्दै लेख्छ। त्यही भने त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चोर्ने चिट चोर्ने। नेपाली काङ्ग्रेसको घोषणापत्र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन, त्यो एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै फ्याक्छ त्यो। त्यसपछि ओली खनिए प्रचण्डप्रति विगत स्थानीय तहको निर्वाचनको स्मरण गर्दै उनले भरतपुरमा छोरी रेणुलाई जसरी पनि जिताउन गरेको प्रस्ताव आफूले नमानेका कारण प्रचण्ड बिच्किएर बुढा नीलकण्ठ पुगेको उनको आरोप थियो। प्रचण्डको अहिलेको पतनको एउटा कारण चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ, कताबाट बनाउन पाइन्छ, त्यतै कुन पार्टी के भन्ने, कोसँग मिलेर जाने भन्ने पनि छैन, के गन्तव्य भन्ने छैन। गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर। अब अरू केही पनि छैन। नेपाली काङ्ग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ यसपल्ट त्यही हो। उनले कतिपय स्थानमा आफ्नै दलका उम्मेद्वार विरुद्ध विद्रोही उम्मेद्वार परेकोमा लक्षित गर्दै त्यस्तो नगर्न पनि आग्रह गरेका थिए। ओलीले नेपालको जनसङ्ख्याको आधा जति एमाले रहेको भन्दै देशमा ठूलो समूहलाई व्यवस्थापन गर्ने क्रममा कतै अन्याय भएको भए न्याय दिइने प्रतिबद्धता पनि व्यक्त गरे। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ रेमन नेपालीको रिपोर्ट। निर्वाचन आयोगले आसन्न स्थानीय निकायको चुनाव नजिकै गर्दा आचार संहिता जारी गरे पनि अनुगमन प्रभावकारी नभएको भन्दै आलोचना भइरहेको छ। आचार संहिता लागू भएपछि पनि ठूला राजनीतिक दलले त्यसलाई टेर पुच्छर लगाएका छैनन्। चुनाव आउन 17 दिन नै बाँकी हुँदा पनि यस विषयमा आयोगको भूमिका पनि सन्तोषजनक नभएको पाइएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले गत चैत 25 गतेदेखि आचार संहिता लागू गर्यो। त्यसको सेरोफेरोमै विभिन्न राजनीतिक दलले कार्यक्रम गर्नेदेखि नेताहरूले अघिल्लो चुनावमा भएको चुनावी खर्चको रकम सार्वजनिक गरे। निर्वाचन आयोगलाई नै चुनौती दिने गरी यस्ता गतिविधि भएपछि आयोग कसैलाई 3 दिन त कसैलाई 7 दिनको समय दिँदै स्पष्टीकरण नै सोध्यो। आयोगले अहिलेको निर्वाचनको आचार संहिता विपरीत गरेको भन्दै विभिन्न 8वटा समूह, दल तथा व्यक्तिलाई स्पष्टीकरण सोधेको छ। उनीहरूले त्यसको जवाफ पनि आयोगलाई बुझाइसकेका छन्। आयोगका अनुसार उक्त स्पष्टीकरणको बारेमा अध्ययन भइरहेको छ। अध्ययन पश्चात बल्ल केही कदम चाल्ने जवाफ आयोगले दिएको छ। होइन, अब यी सबै कुरालाई आयोगले नोटिसमा लिएको छ। होइन, अब यहाँले भने जस्तै जे दलको अथवा चाहिँ नि व्यक्तिहरूको नाम लिनुभयो, यी सबैलाई आयोगले चित्तबुद्ध जवाफ मागेको छ टाइम दिएर, र ती जवाफहरू प्राप्त पनि भएको छन्। तर अब त्यसमा फर्दर के गर्ने भन्ने कुरा आयोगले डिसिजन गर्न बाँकी छ, अध्ययन गर्दैछ। अब कतिपय कुराहरू अहिले अत्यन्तै रसमा छ आयोग पनि।
आयोगले आचार संहिता विपरीतका हरेक गतिविधिलाई सूक्ष्म रूपमा अध्ययन गरिरहेको जनाएको छ। मङ्गलबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको घोषणापत्रबारे गरेको टिप्पणीलाई पनि नोटिसमा राखेको जनाएको छ। अब आयोगले हेर्ला यसमा, आयोगले, किनभने अब यहाँलाई थाहा भएको कुरो आयोगले पनि थाहा पाउला होइन, कतैबाट आउला। अब यो पक्कै पनि आयोगले यसलाई लिनुपर्ने जे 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 गर्नुपर्ने हो त्यो चाहिँ गर्छ। एमाले अध्यक्ष ओलीले काङ्ग्रेस घोषणापत्रलाई पागलहरूको प्रलाप भनी टिप्पणी गरेका थिए। त्यसो त आचार संहिता पालना नभएको कुरालाई निर्वाचन पर्यवेक्षण समितिले नै बताएको छ। समितिले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ताकै क्रममा कतिपय उम्मेदवारबाट आचार संहिता उल्लङ्घन भएको जनाएको हो। मङ्गलबार विज्ञप्ति जारी गर्दै उम्मेदवारी दर्ता गर्ने सिलसिलामा ठूला राजनीतिक दल लगायत अन्य क्षेत्रीय तथा साना प्रभावशाली राजनीतिक दलहरू तथा स्वतन्त्र आकांक्षीहरूले आचार संहिताको नाङ्गो उल्लङ्घन गरेका घटना र त्यसलाई प्रमाणित गर्ने तस्बिरहरू भिडियोहरू प्राप्त भएको जनाएको हो। आचार संहिता उल्लङ्घनका घटनामा विगतमा पनि ठोस कारबाही नभएको पृष्ठभूमिमा निर्वाचन स्वच्छ निष्पक्ष भयरहित बनाउनका लागि पनि आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न जरुरी देखिन्छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक पटकका निर्वाचनमा दलहरूले आआफ्नो घोषणापत्र जारी गर्दछन्। दलहरूले घोषणा गरेका प्रतिबद्धता पत्रहरूमा विकास निर्माणदेखि स्वास्थ्य क्षेत्र र आधारभूत आवश्यकता प्रमुख मुद्दा बनेका हुन्छन्, तर निर्वाचन पश्चात ती मुद्दा ओझेलमा पर्ने गरेका छन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचनका लागि अहिले विभिन्न दलले आफ्नो घोषणापत्र सार्वजनिक गरिसकेका छन्। यी घोषणापत्रमा अहिले पनि शिक्षा स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर उल्लेख गरिएको छ, तर हरेक दलहरूको घोषणापत्रमा समावेश भएका यस्ता विषय जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा भने हात्तीले देखाउने दाँत सरह हुने गरेको छ। हरेक पटकको घोषणापत्रमा नागरिकको आधारभूत आवश्यकता मानिएको शिक्षा स्वास्थ्यलाई प्रमुख एजेन्डा बनाइन्छ, तर चुनावका बेलामा जनतालाई आश्वासन बाँड्ने अनि चुनाव जितिसकेपछि आफ्नै घोषणापत्रमा समावेश भएका विषय समेत बिर्सिने गरेका छन्। हरेक पटक यस्तै आश्वासन दिएर जनता झुक्काउँदै आएका दलहरूले यस पटकको घोषणापत्रमा समावेश भएका कुरा पनि चुनावी नारा मात्रै भएको गुनासो बढेको छ। तोकिएको छ घोषणापत्रमा छ त्यो त्यही मात्रै सीमित रह्यो र अब यो कोरोना महामारी फैलियो ल जनताले कति पाए के पाए र यो मेरो मुखबाट होइन अरूको मुखबाट पनि यो बुझ्न सक्नु जरुरी छ र पाएको केही पनि छैन र हामी सम्बन्धित निकायमा जान्छौँ, जहाँ पाउने ठाउँ हो त्यहाँ जान्छौँ। यो त यहाँ होइन, तपाईँ त्यहाँबाट त्यो लिएर आउनुहोस्, त्यो त्यहाँबाट त्यो लिएर आउनुहोस्। खोइ त त्यो विषयमा उहाँहरूले के सोच्नु भएको छ? अर्थात् स्थानीय सरकार अथवा केन्द्रीय सरकार कसैले केही सोचे छैन। आफू बन्ने र आफ्नालाई बनाउने यो मात्रै सोचिया छ। मेरो विचार चाहिँ यो हो। चुनावी नारा मात्रै हो यो, उहाँहरूले केही पनि गर्नुहुन्न। अगाडि चाहिँ उहाँ सबै कुरो देखाइदिन्छ, राम्रो गर्छु ऊ गर्छु त्यो गर्छु ऊ गर्छु भन्छन्, पछाडि चाहिँ अनि उनीहरू जित्यो भने अनि हामीलाई मतलबै हुँदैन, केही पनि हुँदैन, सोच पनि हुँदैन, बुझ पनि हुँदैन, के खायो भने छैन, पसल कस्तो छ भने थाहा हुँदैन, के हुने थाहा हुँदैन कि। अब विकासको क्रम एकदम सुस्त छ। अब यहाँ अब यस्तै छ, अब नेताहरूले ध्यान दिनुपर्ने हो। यो कार्यान्वयन इम्प्लिमेन्टेसन गरेदेखि लिएर अब त्यसलाई कसरी कार्यान्वयन गर्ने होइन त्यो अनुसारको कार्य गर्नुपर्ने हो। अब कमिटमेन्ट गर्छन् अब तर गर्दिँदैनन्। सडक बत्ती बाटो लगायतका विषयसँगै आम जनताका लागि स्वास्थ्यका ठूला ठूला योजना यस पटकको निर्वाचनका लागि घोषणापत्रमा समावेश गरेका छन्। हरेक वडामा आधारभूत स्वास्थ्य केन्द्र, गाउँ नगरपालिकामा विशेषज्ञ सेवा सहितको प्राथमिक अस्पताल, उपमहानगरपालिका र महानगरपालिकामा विशेषज्ञ सेवा सहितको अस्पताल स्थापना गर्ने, त्यसका लागि आवश्यक जनशक्ति, पूर्वाधार प्रविधि र उपकरणको व्यवस्था गर्ने, आधारभूत स्वास्थ्य सेवा, आयुर्वेदिक र वैकल्पिक चिकित्सा, मानसिक स्वास्थ्य लगायत उपचारात्मक र पुनस्थापनात्मक सेवालाई एकीकृत रूपमा सञ्चालन गर्ने, नियमित परीक्षण गर्न वडामै प्रयोगशाला सुविधा विस्तार गर्ने लगायतका विषय दलहरूको घोषणापत्रमा उल्लेख छन्। त्यस्तै 65 वर्षमाथिका ज्येष्ठ नागरिक, महिला स्वास्थ्य स्वयंसेविका, अति विपन्न, दलित, एकल महिला, अति सशक्त र अपाङ्गता भएका व्यक्तिलाई निशुल्क बिमा, वडा कार्यालयसँगको समन्वयमा घरमै
बिमामा आबद्ध हुने व्यवस्था, स्वास्थ्य सेवाको दायरा बढाउने, 5 वर्षभित्र प्रत्येक स्थानीय तहलाई पुनः स्वास्थ्य बीमित बनाउने, सुत्केरी महिलालाई 5,000 सुत्केरी सहायता भत्ताको व्यवस्था गर्ने, सबै महिलालाई निशुल्क गुणस्तरीय सेनिटरी प्याड वितरण गर्ने, 60 वर्षमाथिका नागरिक, गर्भवती महिला, दीर्घरोग भएका र अपाङ्गता भएकालाई स्वास्थ्य संस्थाको पहुँचमा पुग्न नसकेका व्यक्तिलाई नियमित परीक्षण परामर्शका लागि पनि घोषणापत्रमा उल्लेख गरिएका छन्। औषधि र उपचार सहित घरमै स्वास्थ्य सेवा, नसर्ने रोगहरूको बढ्दो चापलाई न्यून गर्न 40 वर्षमाथिका हरेक नागरिकलाई उच्च रक्तचाप, मुटु रोग, मधुमेह, मृगौला रोग, श्वास-प्रश्वास सम्बन्धी रोग, महिलाको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ लगायतका नियमित चेक जाँच वर्षमा एकपटक निशुल्क गर्ने व्यवस्था लगायत पनि घोषणापत्रमा समावेश गरिएका छन्। 3 वर्षभित्र सबै विद्यालयमा विद्यालय नर्स कार्यक्रम व्यवस्थित गर्ने, औषधि उपचारमा नागरिकको खल्तीबाट हुने खर्चलाई न्यून गर्न, गाउँ नगरवासीलाई सहज रूपमा गुणस्तरीय औषधि सस्तोमा उपलब्ध गराउने, सार्वजनिक क्षेत्रमा शौचालयको व्यवस्था गर्ने लगायतका विषय पनि घोषणापत्रमा उल्लेख गरिएका छन्। ढल व्यवस्थापन, फोहोर मैलाको दिगो व्यवस्थापन लगायतका विषय मुख्य एजेन्डा बनेका छन्। विगतमा जस्तै यी विषय चुनावी नारा नबनुन् भनेर धेरैले खबरदारी गरिरहेका छन्। स्थानीय तहको निर्वाचनमा मूलधारका सबै दलले सबै दलसँग चुनावी तालमेल गरेका छन्। यसअघि सबै दलले सबै दलसँग सरकारमा सहकार्य गरिसकेका छन्। स्थानीय तहको आवश्यकता र औचित्यका आधारमा गठबन्धन भनिए पनि मूलतः चुनाव जित्ने एक सूत्रीय स्वार्थका रूपमा मात्रै अनेक प्रकारका गठबन्धन बनाइएको छ। एक रिपोर्ट। सत्ता स्वार्थलाई केन्द्रमा राखी यसरी बन्ने राजनैतिक संयन्त्र र गठबन्धनका कारण सर्वसाधारणले दलहरू बीचको भिन्नता छुट्याउन पाएका छैनन्। कुन दलले चुनाव जित्दा जनजीवनमा कस्तो असर पर्छ, कुन दलको सरकारभन्दा के हुन्छ भन्ने कुरा प्रष्ट हुन पाएको छैन। चुनाव अघि वा चुनाव पछि बन्ने यस्तै गठबन्धनको कारण पार्टीका नाम र नेताहरूका अनुहार मात्रै फरक देखिन्छन्, तर दलहरूको काम गर्ने शैली समान देखिन्छ। अहिलेको 5 दलीय सत्ता गठबन्धनले सम्भव भएको ठाउँमा गठबन्धनमा रहेका दलहरूबीच चुनावी तालमेल गर्ने, तालमेल सम्भव नभएको ठाउँमा मित्रवत प्रतिस्पर्धा गर्ने, तर गठबन्धनका दलले एमालेसँग तालमेल नगर्ने निर्णय गरेको थियो। तर स्थानीय सत्ता स्वार्थका अगाडि केन्द्रको यस्तो निर्णय काम लागेन। सायद त्यसैले होला सत्ता गठबन्धनमा रहेका काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीले केन्द्रको सहमति विपरीत नेकपा एमालेसँग तालमेल गरे। एमालेबाटै फुटेर बनेको एकीकृत समाजवादी पार्टीले हुम्लाको चङ्खेली गाउँपालिकामा नेकपा एमालेसँग चुनावी तालमेल गरेको छ। उक्त गाउँपालिकामा 2 पार्टीबीचको समझदारीमा एमालेले अध्यक्षमा उम्मेदवारी दर्ता गराएको छ भने उपाध्यक्षमा एकीकृत समाजवादी पार्टीले उम्मेदवारी दर्ता गराएको छ। त्यस्तै प्युठानको झिमरुक गाउँपालिकामा माओवादी केन्द्र र एमालेले चुनावी तालमेल गरेका छन्। त्यस्तै रोल्पाको माडी गाउँपालिकामा काङ्ग्रेस र एमाले गठबन्धन बनेको छ। सल्यानको कुमाक गाउँपालिकामा पनि काङ्ग्रेस र एमाले बीच गठबन्धन बनेको छ। नेताहरू सैद्धान्तिक र वैचारिक धरातलमा रहेर होइन, केवल सत्ता स्वार्थलाई केन्द्रमा राखेर तालमेल गर्छन् भन्नका लागि यी उदाहरणहरू पर्याप्त छन्। प्रतिगमनलाई परास्त गर्न गठबन्धन गरेका हौं भनेर दाबी गर्ने सत्ता घटकका दलहरू गठबन्धनमा कुरा नमिलेपछि एमालेसँग कुम जोड्न पुगेका छन्। कुनै बेला प्रतिगमनकारी शक्ति भनेर चित्रण गरेको राप्रपासँग पनि एमाले र सत्ता गठबन्धनमा रहेका दलहरूले ठाउँ ठाउँमा तालमेल गरेका छन्। केन्द्रीय निर्देशन अवज्ञा गर्दै विभिन्न ठाउँमा विद्रोही उम्मेद्वार परेपछि गठबन्धनका नेताहरू त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा लागि परेका छन्। दलका शीर्ष नेताहरूले त्यस्ता विद्रोही उम्मेद्वारलाई सहमतिमै फिर्ता लिन आग्रह गर्ने र त्यसो हुन नसके पार्टीको विधान अनुसार अघि बढ्ने निष्कर्ष पनि निकालेका छन्। एक रिपोर्ट। गठबन्धनका दलबीच एकले अर्को दलको अस्तित्व र शक्ति सहज रूपमा स्वीकार नसक्दा स्थानीय निर्वाचनमा धेरै ठाउँमा बागी उम्मेदवारी परेको छ। माओवादी उम्मेदवारलाई सहयोग गर्ने काङ्ग्रेस केन्द्रको निर्णय विपरीत भरतपुरमा स्थानीय काङ्ग्रेस नेता जगन्नाथ पौडेलले उम्मेदवारी दिए। पौडेल आफ्नो राम्रो प्रभाव र संगठन भएको क्षेत्रमा सधैँ माओवादीलाई सहयोग गर्नुपर्ने भन्दै असन्तुष्ट थिए। स्थानीय काङ्ग्रेसको असन्तुष्टि बुझ्न मङ्गलबार चितवन पुगेका माओवादी अध्यक्ष प्रचण्ड केही घण्टामै राजधानी फर्किए। उनले चितवन काङ्ग्रेस सभापति राजेश्वर खनाल लगायतसँग टेलिफोनमा सम्पर्क गरी गठबन्धन कसरी मजबुत बनाउने बारे छलफल गरेको बताइएको छ। केन्द्रको निर्णय अनुसार पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादीका उम्मेदवार धनराज आचार्यलाई मेयरमा सहयोग गर्न र उपमेयर काङ्ग्रेसले लिने सहमतिको विरुद्धमा काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति विमल कार्की बागी बनेका छन्। धुलीखेल, जनकपुर लगायत अन्य पालिकामा समेत बागी उम्मेदवार छन्।
पार्टीमा गरेको त्याग, क्षमता, योगदान तथा कार्यकुशलतालाई समेत व्यवस्था गरी निर्णय गरिएको भन्दै गठबन्धनका उम्मेद्वार भएका अन्य ठाउँमा समेत बागी उम्मेद्वार छन्। बागीका कारण आफ्ना उम्मेद्वारलाई जित्न कठिन हुने भन्दै माओवादी र नेकपा एकीकृत समाजवादीले काङ्ग्रेससँग गुनासो गरेका छन्। बागी उम्मेद्वारको भावनालाई पछि सम्बोधन गर्ने गरी उम्मेदवारी फिर्ता गराउने प्रयास भइरहेको काङ्ग्रेसले जनाएको छ। होइन, उहाँलाई चाहिँ नि अनुरोध गर्छौँ हामी पहिला, किन भन्दाखेरि अब हाम्रो तालमेल गर्नु थियो थिएन भन्ने आफ्नो ठाउँमा रह्यो। अब काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरिसकेको अवस्थामा तालमेल कति ठाउँ बाध्य पनि भयो होला, बाध्यतात्मक परिस्थिति पनि आयो होला। त्यस कारणले गर्दाखेरि अहिले जहाँ जति ठाउँ साथीहरू स्वतन्त्र हुनुभएको छ उहाँहरूको भावनालाई पनि हामी चाहिँ नि सम्बोधन गर्छौँ भविष्यमा। धेरैजसो माओवादीले उम्मेदवारी दिएको ठाउँमा स्थानीय काङ्ग्रेस बागी बनेका छन्। बागी फिर्ता गराउने बारे काङ्ग्रेससँग कुरा भइरहेको माओवादीको भनाइ छ। फिर्ता लिने समय अवधिसम्म भए पनि चाहिँ 15-16 गतेसम्म भए पनि चाहिँ शीघ्र रूपमा चाहिँ संवाद छलफल गर्दै गर्दै लगेर चाहिँ वडा स्तरमा पनि चाहिँ सकेसम्म चाहिँ सहकार्य पुर्याउन सक्यो भने चाहिँ हुन्थ्यो भन्ने ढङ्गले चाहिँ हामी त्यो दिशातर्फ वर्कआउट गरिरहेका चाहिँ छौँ। अब त्यो कम्प्लिट नहुँदाको अवस्थामा कतिपय दलहरूले वडा स्तरमा या कतिपय पालिकाहरूमा फरक ढङ्गले पनि नोमिनेसन त फाइल गरेका चाहिँ छन्। तर अब संवाद चलाउँदै लगेर अन्तिम समयसम्म नाम फिर्ता लिने समयसम्म सबै ठाउँमा चाहिँ एउटा सहमति जुटाउनलाई प्रयास र पहल चाहिँ भइरहेको चाहिँ छ। गठबन्धनका नाउँमा स्थानीय नेता कार्यकर्ताको भावना विपरीत अन्य दलका उम्मेद्वारलाई सघाउनु तथा मतदान गर्नुपर्ने बाध्यताका कारण स्थानीय नेता कार्यकर्ता रुष्ट बनेका छन्। उनीहरूको भावनालाई पनि सम्मान गर्ने भन्दै उम्मेदवारी फिर्ता लिन केन्द्रले आग्रह गरेको छ। त्यस्तो हुन नसके विधान अनुसार अघि बढ्ने पनि ती दलको निष्कर्ष छ। गठबन्धन दलमा मात्र होइन, कतिपय स्थानमा एमालेका नेताहरूले पनि आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार दिएका छन्। ती नेताहरूलाई एमाले नेतृत्वले पनि उम्मेदवारी फिर्ता लिन आग्रह गरेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। चितवनको भरतपुरमा गठबन्धन बीच भागबण्डा नमिल्दा नेपाली कङ्ग्रेसबाट समेत उम्मेदवारी परेपछि स्थानीय तहको निर्वाचन पेचिलो बन्ने भएको छ। निर्वाचनको औपचारिक माहौल सोमबारबाट सुरु भइसके मेयर पदमा प्रमुख 2 उम्मेदवार विजय सुवेदी र रेणु दाहाल बीचको प्रतिस्पर्धा रोचक र जटिल हुने देखिएको छ। एक रिपोर्ट। अघिल्लो पटकको निर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका देवी गिवाली र कांग्रेस माओवादी केन्द्र गठबन्धनबाट उम्मेद्वार रहेकी रेणु दाहालका बीचमा भएको प्रतिस्पर्धाले साराको ध्यान खिचेको थियो। उक्त निर्वाचनमा एमाले उम्मेद्वार गिवाली दाहालसँग 203 मतको झिनो अन्तरले पराजित भएका थिए। यसपटक एमालेबाट विजय सुवेदी मैदानमा छन् भने रेणु दाहालले दोस्रो पटक गठबन्धनको तर्फबाट मेयर पदमा उम्मेदवारी दिएकी छिन्। पहिलो त आम जनताको सहानुभूति छ, विश्वास छ। हामीले 5 वर्ष जनताको बीचमा परिश्रम गरेर फेरि दोस्रो कार्यकालको लागि फेरि उम्मेदवारी दिएका छौँ। उता गठबन्धनबाट असन्तुष्ट बनेको चितवन कांग्रेसले भरतपुर महानगरमा रेणु विरुद्ध बागी उम्मेदवारी दिएको छ। कांग्रेसका पूर्व सांसद जगन्नाथ पौडेलले बागी उम्मेदवारी दर्ता गराएका छन्। चितवनमा कांग्रेस पार्टी जुगाउन मेयरमा उम्मेदवारी दिएको उनको दावी छ। भन्ने लागेको छ यहाँलाई, हेर्नु होला। तपाईले नसोचेको, अरूले नसोचेको परिणाम आउँछ। तपाईले किन विद्रोह गर्न मन लाग्यो? विद्रोह मैले गरे, मेरो सैद्धान्तिक अडान छ कतिपय कुराहरुमा। भरतपुरमा यसपटक एमाले र राप्रपाका बीचमा चुनावी तालमेल भएको छ। राप्रपाबाट हिमला गुरुङले उपमेयरमा उम्मेदवारी दर्ता गराएकी छिन्। भरतपुरमा कांग्रेसको जनमत कतातिर कसरी जान्छ भन्ने कुराले जित हारको निर्धारण गर्ने अनुमान गरिएको छ। कांग्रेसबाट बागी बनेर उठेका पूर्व सांसद पौडेलले बढीभन्दा बढी मत काटेमा एमालेका उम्मेद्वार सुवेदीलाई जित भेट्टाउन सजिलो हुने देखिन्छ। सुवेदीले बागी उम्मेद्वारको भर गरेका छन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले उम्मेद्वार सुवेदीले भरतपुरका योजनाबद्ध विकासका लागि आफू मेयर पदमा उम्मेद्वार दिएको बताए। म यहाँहरूलाई भन्न चाहन्छु कि अहिले यहाँहरूले मलाई मत दिनुहोस्। म गर्छु, म निष्पक्ष सक्रियतापूर्वक काम गर्छु। यहाँ सबै राजनीतिक पार्टीहरूको बराबर अधिकार हुनेछ। मैले कुनै मलाई निर्वाचित गर्ने नेकपा एमालेको लागि छुट्टै स्थान हुने छैन। त्यही खालको डर फेरि मेयर बन्ने आकांक्षा सहित उम्मेदवारी दिएको रेणुलाई छ। बागी उम्मेद्वार रहेका पौडेलले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नलिने जनाएका छन्। जिल्लामा राम्रो छवि बनाएका पौडेलले कांग्रेसको मत धेरै काट्दा त्यसको फाइदा विपक्षी उम्मेद्वारलाई हुने देखिन्छ।
अघिल्लो पटक 1,50,274 रहेको मतदाता यसपटक बढेर 1,85,752 पुगेको छ। बढेको 35,000 मत कुन दलतिर बढी आकर्षित छ र युवाहरूलाई लक्षित गरेर कसले कार्यक्रम दिन सक्छ भन्ने कुराले ठूलो अर्थ राख्छ। राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेको समेत निर्वाचन क्षेत्र महानगरमा पर्ने र राप्रपाको जनमत राम्रै भएकाले अघिल्लो पटक भन्दा यसपटक केही फरक हुने देखिन्छ। अघिल्लो पटकको निर्वाचनमा रेणु भरतपुरका लागि नयाँ थिए, तर यो 5 वर्षको अवधिमा उनले महानगरमा बनाएको सम्बन्ध र सम्पर्क उनका लागि अर्को अनुकूलता हो। दुवैका आफ्ना चुनौतीका बीच आगामी निर्वाचन कसले जित्ला यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रविना पौडेलको रिपोर्ट। निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा विवाद देखिएको विप्लव नेतृत्वको नेकपाका कतिपय नेता कार्यकर्ता स्वतन्त्र हैसियतमा चुनावमा होमिएका छन्। कतिपय शीर्ष नेता निकट चुनावमा होमिएको बेला अर्को समूह भने चुनावमा उठ्नेहरूलाई कारबाहीको चेतावनी दिइरहेको छ। एक रिपोर्ट। चैत्र 4 गते कपिलवस्तुको शिवगढीमा बसेको विप्लव नेतृत्वको नेकपाको केन्द्रीय समितिको बैठकले स्थानीय निर्वाचन उपयोग गर्ने कि बहिष्कार गर्ने बारे लामो छलफल गरेको थियो। तर बहुमत सदस्यले स्थानीय निर्वाचनमा भाग नलिने निर्णय गर्दै बैठक सकिएको थियो। बैठकले जनपक्षीय एमसीसी विरोधी उम्मेदवारलाई सघाउन सकिने पनि निर्णय गरेको थियो। महासचिव नेत्रविक्रम चन्द विप्लव स्थानीय निर्वाचन उपयोगको पक्षमा थिए, तर बहुमत सदस्यले संसदीय भाषमा भाषिने भन्दै चुनाव उपयोग नगर्ने पक्षमा निर्णय गरेपछि महासचिव विप्लव पछि हटेका थिए। तर उनकै निर्देशनमा स्वतन्त्र रूपमा उम्मेदवारी मनोनयन भएको भन्दै बहुमत समूहले आपत्ति जनाएको छ। क्रान्तिकारी पार्टी रहिरहनका लागि त क्रान्तिकारी सिद्धान्तमा अडान लिनु पर्यो। क्रान्तिकारी सिद्धान्तका लागि चाहिँ जुनसुकै बलिदान गर्न पनि तयार हुनु पर्यो नि। त्यहाँ कहीँ न कहीँ बलिदानको कमी रह्यो, कहीँ न कहीँ चाहिँ तपाईँको संसदीय व्यवस्थाका अगाडि झुक्ने काम भयो भन्ने हामीलाई लाग्छ। चुनाव उपयोग गर्ने कि नगर्ने बारे विवादमा फँसेको नेकपामा यसले थप तरङ्ग ल्याएको छ। राजनीतिका जानकारले वैचारिक विमति भए पनि स्थानीय निर्वाचनमा भाग लिने कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। यो व्यवस्थामा चाहिँ निर्वाचन मान्नै पर्छ, गणतन्त्र मान्छु र निर्वाचन मान्दिनँ भन्नु भनेको यो चाहिँ गणतन्त्रकै उपहास हो। त्यही भएर निर्वाचन भनेको परीक्षा हो। हरेक नेताले आफ्नो नीति, आफ्नो औचित्य र आफ्नो हैसियतको परीक्षण निर्वाचनकै माध्यमले गर्ने हो। त्यो निर्वाचनमा जानु राम्रो पक्ष हो। अरू नेकपाको उदयपुर, रोल्पा, कालीकोट, रुकुम, बझ्याङ लगायत जिल्लाका पालिकाहरूमा प्रमुख, उपप्रमुख, वडाध्यक्ष, सदस्य लगायतमा स्वतन्त्र रूपमा उम्मेदवारी परेको बताइएको छ। ती स्थानमा चुनावमा भाग लिनुपर्ने पक्षमा लबिङ गरिरहेका नेता निकट व्यक्तिले उम्मेदवारी दिएको बताइन्छ। चुनावमा भाग लिने वा नलिने भन्नेमा आन्तरिक रूपमा ध्रुवीकृत उक्त पार्टी फुटको सङ्घारमा पुग्न लागेको पनि कतिपयको बुझाइ छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। विकास र सेवा सुविधा गाउँ गाउँमा पुर्याउने उद्देश्यले गाउँ गाउँमा सिंहदरबारको नारा बाँडेर स्थानीय सरकार गठन गरिएको 5 वर्ष पुग्दै गर्दा आम जनतामा अझै गुनासा रहेका छन्। देशको दूरदराजमा त सेवा सुविधा र विकास पुग्यो पुगेन लेखाजोखा गर्न गाह्रो छ। काठमाडौँ उपत्यकावासीले नै यो 5 वर्षमा स्थानीय सरकारको अनुभूति गर्न नपाएको गुनासो गरिरहेका छन्। आखिर कहाँ कहाँ चुके त उपत्यकाका जनप्रतिनिधिहरू? एक रिपोर्ट। यी हुन् काठमाडौँ उपत्यकामा स्थानीय सरकार आएपछि भएका विकासे कामका प्रतिनिधिमूलक दृश्य, जहाँ नागरिकले सन्तुष्टिभन्दा गुनासो गरिरहेका छन्। कतै सडक पूर्वाधार पुग्दा ढल र पानी पुगेको छैन, कतै पेटी बिनाकै सडकभन्दा हिँडडुलमै सास्दैछ। 5 वर्षमा केही विकास भए जस्तो देखिए पनि पूर्ण रूपमा योजनाबद्ध विकास हुन नसकेको अनुभूति नागरिकले गरिरहेका छन्। विभिन्न क्षेत्रमा पुगिरहेका छौँ र स्थलगत वास्तविकता देखाइरहेका छौँ। सबैभन्दा पहिला यहाँको विकासको स्थलगत वास्तविकता देखाउँछौँ तपाईँलाई हामी। यो ड्रेन बनाइएको छ सडक पेटीको लागि, ढल यसरी ओपन रूपमा राखिएको छ, त्यो पनि सानो पाइप छ, यसले कसरी व्यवस्थित गर्ला। अर्को खानेपानीको यहाँ पाइप, यो अवस्थाले पनि देखाउँछ
हामीले कस्तो विकास गरिरहेका छौँ भन्ने कुराको अवस्था यी दृश्यहरूले आफै देखाइरहेका छन्। जनप्रतिनिधि आइसकेपछि विकासको कस्तो अनुभूति यहाँका स्थानीयले गरे त? हामी केही आवाज पनि लिन्छौँ। धेरै जस्तो त विकास भएकै छ, यहाँ चाहिँ अहिले रोकिरहेछ। यस के कारणले चाहिँ थाहा भएन। यहाँ चाहिँ अहिले रोकेको त भयो, 3 महिना जति भयो यो काम रोकेर। योभन्दा अगाडि उता साइडतिर सबै भइसकेको छ, पिच गरिसकेछ। यो त अहिले सबै अलि लथालिङ्गै भइरहेछ, काम त केही सुचारै भएको छैन। अचकोल काम कि तपाईँको जे पनि अब चाहिँ पुरुष काम गर्नु नसक्ने अलि छोडिदिने अनि भोटरकोल गरिदिने। अब त्यहाँ नगरपालिकामा गयो भने त्यस्तै हो तपाईँको काम। यहाँबाट उताबाट यहाँबाट यो के विकास हुने, उहाँ रोड पिच गरेको छैन, यस्तो गति गरेर गएको छ, सबै छारो धुलो आइरहेको छ, हामीलाई गाह्रो छ। पानी छैन, आएको छैन। मध्यपुर, ठिमी, भक्तपुर, सूर्यविनायक, सागुनारायण लगायतका भक्तपुरका स्थानीय तहमा अपुरा विकास भएका छन्। सडक, खानेपानी लगायतका आधारभूत विकासमा भएको हेलचिक्राइले नै स्थानीय सरकारलाई गिज्याइरहेको छ। उपत्यकावासीहरू स्थानीय सरकारको सेवा सुविधा नै छिटो छरितो नभएको, खानेपानी, ढल, सडकको विकासले उल्टै शास्ति दिएको गुनासो गरिरहेका छन्। 3 नम्बरको बजेट पारित हुन्छ अनि यो त कताबाट के चाहिँ विकास भएको छ त? यो त खालि भुँडी भरिने काम मात्रै भएको छ। जुन सरकार पनि जस्तोको तस्तै हो, केही छैन। गरिबको गरिब, धनीको धनीकै। गरिबले हेर्ने होइन, धनीले हेर्ने, गरिबले हेर्ने छैन, कोही छैन। पूर्ण रूपमा चाहिँ विकास भइसकेको छैन। कहिले जाँदाखेरि अझै भेटिँदैन, कहिले को भेटिँदैन, कहिले को भेटिँदैन। कतिपय स्थानमा विकासलाई स्थानीय तह निर्वाचन नजिकैसँगै तीव्रता दिइएको छ। लामो समय हुन नसकेको विकास आखिर स्थानीय तहको निर्वाचनको सम्मुखमा किन हतार गर्दै भइरहेको छ त? यहाँको दृश्य पनि देखाउँछौँ हामी तपाईँलाई, यो हेर्नुहोस्। भक्तपुर मात्रै होइन, काठमाडौँको कागेश्वरी, मनहरा होस् वा शङ्करापुर, बुढा नीलकण्ठ, टोखा, तारकेश्वर र चन्द्रागिरी, हरेक स्थानीय तहमा विकासे काम अधुरै छन्। मुख्य सडक चिल्ला भए पनि भित्री सडक शास्ति बढाउने खालका छन्। अझ किसानहरू नै सिँचाइ अनुदान र ढल व्यवस्थापनमा स्थानीय सरकारले सहयोग नगर्दा कृषि कर्मलाई केही गरौँ भन्नेहरू निराश बन्नु परेको दुखेसो पोखिरहेका छन्। समस्या त अब धेरै हामीले भोगिरहेछौँ। अब किसानहरूले यसो अब दुःख गरेर चाहिँ बाली नाली लागेको हुन्छ होइन। कहिले अब ढलको व्यवस्था नभएर ढल बगेर हेर्नुहोस् न, यहाँ हामीले अब तोरी छरेको थियौँ। तोरी पनि हामीले अब यतिमा झन्डै 1 मुरी आउनुपर्ने तोरी त अब 4 महिना जति हामीले बटुलेको छौँ। यो समस्या खेपिरहेको छौँ। अलिदेखि नै ढल लिएर आउनुभएको छ, तर निकासा चाहिँ यहाँ हाम्रो उब्जाउ भूमिमा चाहिँ उहाँहरूले निकासा राख्नु भएको छ। तर हामीले एउटा कृषि योजनाहरू विभिन्न योगदानहरू आएको छ भन्नुभएको छ, तर त्यो कुराहरूमा पनि हामीलाई केही पनि सुविधा छैन। सडक बने पनि ढल व्यवस्थित हुन नसक्दा दुर्गन्धसँगै बाली नालीमा असर परेको छ। उपत्यकाको कृषि पकेट क्षेत्रलाई बचाउन जनप्रतिनिधिहरूको ध्यान पुग्न सकेको छैन। बरु उल्टै कृषियोग्य जमिनलाई जग्गा सम्याउने नाममा खण्डीकरण गर्न गराउन जनप्रतिनिधिहरूले नै सघाइरहेका छन्। पूर्वाधार विकासमा भन्दा उपत्यकामा जग्गा सम्याउने र प्लटिङको अनौठो विकास अचाक्ली बढेको छ। स्थानीय सरकार आएको 5 वर्षमा काठमाडौँ उपत्यकामा विकासले गति लिएको भनिए पनि व्यवस्थित र योजनाबद्ध ढङ्गले हुन सकेको छैन। नागरिकका आधारभूत आवश्यकताको परिपूर्तिभन्दा अनावश्यक लाभमा जनप्रतिनिधि लोभिएका त होइनन् भन्ने आशंका बढाउने गतिविधि पनि पर्याप्त देखिएका छन्। कोर क्षेत्रमा विकास भए पनि सडक, बत्ती, पानी लगायतको ढलको सुविधा पुगे पनि भित्री क्षेत्रहरूमा अझै पनि विकासको अनुमति आम नगरवासीले यो 5 वर्षमा गर्न पाएका छैनन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आर्थिक विकासको संवाहक निजी क्षेत्र भएको भाषण गर्ने दलहरूले चुनावका बेला भने उपेक्षा गरेको उनीहरूको गुनासो छ।
चन्दा आवश्यक पर्दा उपयोग गर्ने तर दलका घोषणापत्र निर्माणमा उनीहरूले वास्ता नै नगरेको उनीहरूको भनाइ छ। टिकट दिँदा पनि सकेसम्म निजी व्यवसायीलाई बाहिर नै राखेको व्यवसायीहरूको गुनासो छ। निजी क्षेत्रले भने आर्थिक विकासमा एजेन्डामा सहकार्य गर्न आफूहरू तयार रहेको भन्दै घोषणापत्रका प्रतिबद्धतापूर्ण पालना गर्न दलहरूलाई सुझाव दिएका छन्। एक रिपोर्ट। मुलुकमा पटक पटक राजनीतिक परिवर्तन भए पनि आर्थिक रूपान्तरण र अर्थतन्त्रको जग बसाल्ने विषयमा दलहरू गम्भीर बन्न नसकेको दृष्टान्त स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा देखिएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा दलहरूले निजी क्षेत्रलाई घोषणापत्र लेखनदेखि उम्मेदवारको टिकट पाउनेसम्म सबै विषयमा उपेक्षा गरेपछि व्यवसायीले यस्तो महसुस गरेका हुन्। चन्दा चाहियो भन्दै जति बेला पनि उद्योगी कहाँ पुग्ने उनीहरू निर्वाचनमा भने निजी क्षेत्रलाई पाखा लगाएर अगाडि बढ्ने अवस्थामा पुगेको निजी व्यवसायीको आरोप छ। सहकारी गरेर आर्थिक विकास गर्ने त परको कुरा, दलका घोषणा पत्र र प्रतिबद्धता पत्र बनाउँदा एक शब्द पनि निजी क्षेत्रलाई नसोधेको विषयले अचम्ममा परेको व्यवसायीहरू बताउँछन्। व्यक्तिगत रूपमा दिनुलाई अलग्गै हुन्छ, तर संस्थागत रूपमा चाहिँ नि त्यस्तो छलफलको कामहरू भएको मेरो नलेजमा छैन। व्यवसायमा पनि राजनीति गर्ने काम चाहिँ कृपया नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। चन्दा लिनको लागि चाहिँ अन्य चाहिँ स्रोत साधनहरू जुटाउनको लागि निजी क्षेत्रका मान्छेहरूको चाहिँ लाइको जस्तो सुकै पनि उमा पनि नभई भएन। स्थानीय विकासको मोडलमा यहाँहरूको धारणा के छ र उत्पादन वृद्धि गर्न या आयात प्रतिस्थापन गर्न या स्थानीय विकासको क्रममा रोजगार सिर्जना गर्ने क्रममा यहाँहरूको कुन किसिमको सहयोग चाहिँ के कुरो विषयवस्तु उठाउनु पर्ने हुन्छ भनेर उहाँहरूले तयार गर्नुभएको चिजहरूमा निजी क्षेत्रको कुनै पनि संलग्नता भएको मैले चाहिँ एउटा जानकारी प्राप्त गर्न सकिनँ। घोषणापत्रमा आर्थिक विषयका सम्बन्धमा समेट्नुपर्ने अधिकांश विषयहरू उल्लेख गरेको र निजी क्षेत्रसँग सहकारी गर्ने भन्ने पनि उल्लेख हुँदा व्यवसायी उत्साहित नै छन्। राजनीतिक एजेन्डा सकिएपछि आर्थिक एजेन्डामा दलहरू बाध्य भएर आएको भन्दै निजी व्यवसायीले लेखिएका कुरा कतिको कार्यान्वयन हुन्छ भन्ने प्रश्न अनुत्तरित नै रहेको बताएका छन्। यस्तै राजनीतिक आस्थाका आधारमा आर्थिक क्षेत्रका विषयलाई राजनीतिकरण नगर्न पनि निजी क्षेत्रले दलहरूलाई आग्रह गरेको छ। पत्रमा हेर्नु भने आर्थिक एजेन्डाहरूलाई उहाँहरूले सकभर जम्मै कुरा लेखेको छ। म चाहिँ त्यसमा लेख्नेमा कन्जुसी गरेका छैन, तर चाहिँ नि त्यसको अब 5 वर्षमा के गर्न सक्छ, कति गर्न सक्छ र हामी जनताहरूले पनि हामीले पनि उहाँहरूलाई यो लेखेको छ यति गर्नुपर्छ यो गरे खोइ भनेर प्रश्न गर्नलाई हामी तयार हुनुपर्छ। उत्पादनमूलक क्षेत्रमा सहकारी र सबै स्थानीय तहमा सँगै कार्य गर्न निजी क्षेत्र तयार रहेको पनि बताएको छ। स्रोत साधनहरू दिनेमा थियौँ, चन्दा दिनेमा थियौँ, अवसर दिनेमा थियौँ, रोजगार दिनेमा थियौँ उहाँहरूलाई, तर आज हामी टिकट लिनेमा पर्यौँ। त्यस कारणले दिँदा कति सजिलो हुँदो रहेछ र माग्दा कति गाह्रो हुँदो रहेछ भन्ने चाहिँ निजी क्षेत्रका साथीहरूले पनि अनुभव गर्नुभयो होला। धेरै स्थानीय निकायहरूमा धेरै राम्रा काम पनि गर्नुभएको छ। त्यसलाई अझै राम्रो बनाउनको लागि हामीले चाहिँ निजी क्षेत्रले चाहिँ के काम सहयोग पुर्याउन सक्थ्यो भन्ने कुरोमा सहकार्य हुनै सकेन। पुराना घोषणापत्रमा समेटिएका अधिकांश विषय कार्यान्वयन नभएको अवस्था हेर्दा अहिले आएको नयाँ घोषणापत्रमा निजी क्षेत्र त्यति विश्वस्त देखिन्न। उही कर्मकाण्डी काम मात्र भएको निजी बुझाइ छ। अघिल्लो कार्यकाललाई हेरेर अहिले 20% मात्र राजनीतिक मत र विकासका कामलाई 80% मत खस्ने व्यवसायीहरूको मत छ। जे भए पनि घोषणापत्रमा लेखिएका विषयलाई लिएर अब जनताले खबरदारी गर्नुपर्ने निजी क्षेत्र बताउँछ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार।
इथियोपियाको टिग्रे क्षेत्रमा भोकमरीबाट 1 वर्षमा 5 वर्ष मुनिका 1900 बालबालिकाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घले तयार पारेको प्रतिवेदन अनुसार सन् 2021 को जुनदेखि 2022 को अप्रिल 1 सम्ममा यो संख्यामा बालबालिकाको मृत्यु भएको हो। यातायात कठिनाइको कारण बालबालिकालाई स्वास्थ्य केन्द्रसम्म पुर्याउन नसकेको कारण अझै धेरैको मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। टिग्रे पिपल्स लिबरेसन फ्रन्टका लडाकुहरूले गत जुन महिनादेखि टिग्रेका अधिकांश क्षेत्रमा कब्जा जमाएको कारण उक्त क्षेत्र इथियोपियाका अन्य क्षेत्रसँग सम्पर्कविहीन भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। उक्त क्षेत्रबाट केन्द्रीय फौज फिर्ता भइसकेको छ। टिग्रे क्षेत्रमा बैंक सेवा, फोनलाइन र सडक सहितका सबै सेवा सुविधा बन्द गरिएको छ। इथियोपिया सरकारले टिग्रेका नागरिकलाई निशाना बनाएर कुनै कारवाही नगर्ने जनाउँदै लडाकुलाई आत्मसमर्पण गर्न आग्रह गर्दै आइरहेको छ। राष्ट्रसङ्घका अनुसार टिग्रेका 55 लाख मानिसहरूलाई मानवीय सहायता आवश्यक छ भने 1,15,000 बालबालिकाहरू कुपोषणबाट ग्रसित भएका छन्। यस्तै सो क्षेत्रका सरकारी कर्मचारीले महिनौदेखि तलब पाएका छैनन् भने बैंक बन्द भएको कारण मानिसहरूसँग खाना र अन्य सामग्री किन्न पैसा छैन। खेती गरेर खाने जमिन नभएको कारण सहरी क्षेत्रमा बस्ने बालबालिकाहरू कुपोषणको खतरामा रहेको राष्ट्रसङ्घले जनाएको छ। टिग्रे क्षेत्रका 7 लाख मानिसहरू भोकमरीको समस्यामा छन्। त्यहाँ राष्ट्रसङ्घले कुनै सहयोग पुर्याउन सकेको छैन। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपा अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले स्वास्थ्य उपचार गराइरहेका विभिन्न 5 खेलका 6 खेलाडीलाई आर्थिक सहयोग प्रदान गरेको छ। मंगलबार कोषले 6 खेलाडीलाई 5,56,843 रुपैयाँ हस्तान्तरण गरेको हो। नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिएका एथलेटिक्सका जेतबहादुर केसी र करातेका विष्णु नेपालीलाई समान 1,25,000 रुपैयाँ प्रदान गरिएको हो। भलिबलकी रिया कुँवरले 63,929, आइटिएफ तेक्वान्डोका दीपक गौतमले 87,914, करातेकी कुपिला विष्टले 75,000 र ब्याडमिन्टनकी सीमा राजवंशीले 80,000 प्राप्त गरेकी छन्। केसीलाई हातमा चोट, विष्णुलाई पक्षघात, रिया, सीमा र कुपिलालाई घोडामा चोट तथा दीपकलाई काँधको समस्या छ। कोषका अध्यक्ष समेत रहेका राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीलाई उक्त रकम बराबरको चेक एक कार्यक्रमका बीच हस्तान्तरण गरेका हुन्। कोषका सदस्य सचिव समेत रहेका नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ लगायतका पदाधिकारीको उपस्थितिमा सहयोग वितरण गरिएको हो। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहमा 1,50,000 भन्दा बढीको उम्मेदवारी, कतिपय गाउँपालिकाको अध्यक्ष, वडाध्यक्ष र सदस्य निर्विरोध। आजदेखि देशभर मतपत्र पठाउन थालियो। सत्तारूढ दलहरूबाटै महिला सहभागिताको उपहास। फरक दलबाट उम्मेदवारी दिँदा महिला उम्मेदवार ओझेलमा प्रमुख पदमा 50% हुनुपर्नेमा 33% मात्रै। स्थानीय सरकारको अनुभूति नै गर्न नपाएको काठमाडौँ उपत्यकावासीको गुनासो। सडक, ढल, खानेपानी लगायतका पूर्वाधार विकासमा विफल, नयाँ नेतृत्वमाथि दबाव। सत्तारूढ दल र नेतामाथि ओलीको गाली गलौज। गठबन्धन कुहेको ढोड भएको टिप्पणी। कांग्रेस घोषणा पत्र प्रति गम्भीर आपत्ति। अभिव्यक्तिप्रति आयोगको चासो। दलहरूको घोषणा पत्रमा उपेक्षा गरेको निजी क्षेत्रको गुनासो। कागजी योजना कार्यान्वयनमा ल्याउन सुझाव। आर्थिक क्षेत्रमा अनावश्यक राजनीति नगर्न आग्रह। इथियोपियाको टिग्रे क्षेत्रमा भोकमरीबाट 1 वर्षमा 1,900 बालबालिकाको मृत्यु। बिरामी बालबालिकालाई स्वास्थ्य केन्द्रसम्म पुर्याउन नसक्नु मुख्य कारण। र राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले स्वास्थ्य उपचार गराइरहेका विभिन्न 5 खेलका 6 खेलाडीलाई आर्थिक सहयोग प्रदान। समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम एचडी। नमस्कार।